ला बगायो बगायो भारी वर्षाको कारणले हेर्नुहोस् त मेरो घरतिर सधैँभरि निरन्तर वर्षाको कारणले मेरो घरतिर चाहिँ यस्तो भइरहेछ, सब तराहरू डुबाइसकेछ, यतातिर बाटै लगिसकेछ है, यहाँनिर यत्रो तराहरू गइसकेछ। मेन कुरा भनेको मान्छेहरूलाई केही क्षति परेको छैन है। यो ट्रक यतापट्टि हो, खास खोला यहाँनिर देखिरहनु भएको छ है, त्यहाँनिर खास खोला त्यहाँनिरबाट बग्नुपर्ने, यत्रो ठुलो भइसक्यो बगेर यहाँनिर हेर्नु त सबै बाटै लिएर गइसक्यो। यहाँनिर यस्तै तराहरू बनाएको थियो यहाँनिर है, गयो भने त यहाँ सब लगिसक्यो। यहाँनिर जाली लगाएको थियो, जाली पनि छैन, केही पनि छैन, खोला हेर्नु कत्रो पुगाइरहेछ। यो त यतातिर त नर्मल, यो आडो उतातिर झन् घर घरमा बसेको छ, त्यति रात म जाँदिनँ होला, हेर्नै सकिँदैन। हेर्नु त यहाँ सबैतिर यता जमानामा यस्तै आउँथ्यो, हामी सानो हुँदाखेरि खोलाबाटै त्यस्तै आयो त, अहिले त कत्रो ठुलो आएछ, कत्रो ठुलो अनएक्सपेक्टेड। यतातिर हेर्नु के भइरहेछ, ओहो के हो, मेरो साथीको पसलमै छिरेको क्या हो, पानी सानी यतातिर सब उठीबास लागेको छ। ए ल, यो मेरो साथीको पसल हो, यहाँसम्म त तल काम मसाइदिएछ। यो पुलमा चाहिँ हिँड्नु हुँदैन है, पुलमा चाहिँ नहिँडेकै बेटर हो है। ल, यो मेरो साथीको पसल हो यार, यस्तो सब पानी बसेर सब सामान झिक्सक्नु भएको रहेछ, हिजोदेखि झिक्नु भएको होला खास, यहाँनिर पनि गइसकेको चाहिँ। यो पुल चाहिँ खालि बलियो नै गरेर बनाएको छ पहिला सुरु, हाम्रो पहिलाको पुल चाहिँ नि यताबाट तल छ, कतै देखाउँछ यताबाट हेर्थ्यो है त। यहाँनिर हाम्रो पहिला सानो पुल थियो, त्यो पुल पनि बगाइदिएको छ, त्यो रुखमा देखिरहेको छ, त्यो रुखमा अलिकति डाँडो देखिरहेको छ, त्यो खास पुल चाहिँ नि सानो पुल सब बगाएर लगिसक्यो। यतापट्टि हेर्न सकिन्छ पुरै घरहरू लगिसक्यो, यता केही छैन, केही प्रकृतिसँग कसैले नि सक्दैन भनेको यही हो। ओ डर लाग्यो है, कस्तो गडाङ गुडुङ त्यो लाइटिङ हानिदिएर अस्त व्यस्त सबजना चाहिँ उता खोला पारिरहेछ, यता हेर्नु कतिसम्म भएको छ पकाएर मान्छेहरूलाई केही त भएको छैन नि होइन, मान्छेहरूले केही भएको छैन, त्यहाँ कहाँ गएछ अङ्कल आन्टी, मान्छेहरूले चाहिँ केही भएको छैन रहेछ, त्यही नै ठुलो कुरा है। अरू भने चाहिँ धन सम्पत्तिहरू चाहिँ नि लगेको छ, सो यतापट्टि हेर्नु सक्नुहुन्छ, यहाँनिर सबै के लगिसकेको छ। यहाँबाट यहाँनिर चाहिँ पहिला बार थियो, त्यो जालीले उठाएको थियो, त्यो पनि सबै लिएर गइसकेको छ। 81 सालमा आएको बाढी, हेर्दै डर लाग्दैन, यहाँबाट माथि माथि झन् कस्तो होला, उता के बगाउँदै लिएर आइरहेछ। यहाँ माथि चाहिँ नि 2-3 वटा टरा थियो, सबै बगाएर लगिसकेछ टराहरू। बाढीको त्रासले सामानहरू सार्दै हुनुहुन्छ, सिफ्ट हुँदै हुनुहुन्छ, यहाँ ट्रक ल्याएर राखिरहेछ। यो चाहिँ खोला अलि नजिकै छ, खोला छेउछाउ बस्नु पनि धेरै राम्रो नै होइन, छैन अहिले उचित छैन, यहाँ सामान सार्ने क्रम भइरहेछ है। खत्रै खत्रै भएको छ, यता भुइँचालो भन्दा पनि खतरा भयो यार, सामानहरू सारेर जाँदै हुनुहुन्छ। कहाँ लाने नि यो मासतिर, ए
सबतिर ल सामानहरू मेरो अरू भन्दा नि मेरो साथीको पसलको सामान चाहिँ कहाँ लग्यो यार, भेट्दा पनि भेटेन अङ्कल आन्टीलाई। हुन त सबैको समस्या छ है, त्यहाँनिर सार्नु भएको जस्तो छ सामानहरू, टाढा यता सरेको जस्तो छ। यहाँबाट पनि सर्नु लाग्यो कि यहाँ सारेको खोला त यहीँ आइसकेको छ है। यहाँनिर कति धेरै टहराहरू लगिसकेको छ, उता उता हेर्नु त यो टहरा डुबेको, घर डुबेको, घर टहराहरू सब डुबिसकेको छ यतातिर, सब घरभित्र पानी पसेको छ है। टहराहरू हेर्नु त टहराहरू मेन कुरा भनेको चाहिँ नि मान्छेलाई केही क्षति भएको छैन, त्यही हो अरूभन्दा सबभन्दा ठुलो कुरो चाहिँ नि दुःख चाहिँ एकदम दुःख भयो हो वर्षाले गर्दाखेरि यार। यहाँ सामान साह्रो हुन्छ, उताबाट लिएर आएको कि यताबाट लानु भएको हो, ए यहाँ तलको सामानहरू रहेछ यसो नि यहाँनिर छोपिराख्नु भएको छ नि। यहाँनिर यसरी छोप्दै हुनुहुन्छ, यहाँ तलको त्यो जुन खोलाको छेउछाउको घरहरू छ त्यहाँको सामानहरू चाहिँ यसरी लिएर आएर चाहिँ यसरी सुरक्षित बाटो हुनुहुन्छ, यहाँनिर यसरी राख्नु भएको छ मान्छेहरूले। कति गाह्रो छ अहिले, अझ यतापट्टिको टहरा पनि भेट्ला जस्तो भइसक्यो, यो घर बन्दै गरेको तलतिर। यहाँ यो टहरालाई नि सुन्न सक्ने धेरै सम्भावना छ किनभने खोला एकदमै बढिरहेको छ होइन है, त हेर्नु त है खत्रै डुबाएको छ यार। हामी जाउँ अझै उता जाउँ, उता उता हेर्दै जाउँ। हेर्नु यहाँ घर घरमा पानी पसेको छ, भित्र पानी पसेको छ, निकास भएन भने नि यस्तो यहाँ छ नि खोला त यहीँभित्र पसेको जस्तो छ है है। यत्रो यो फोहोरहरू अलि यसरी बगाएर दाउराहरू बगाएर ल्याएको देख्दा चाहिँ खोला त यहीँभित्र बसेको जस्तो लाग्यो यहाँ माटोहरू देख्दाखेरि। र भनेपछि अहिले चाहिँ पानी कम भएको रहेछ, राति झन् कत्रो आएको थियो रहेछ त त्यसो भए। आमा यहाँ माथिसम्म आएको रहेछ, खोला त यहीँभित्र पसेको रहेछ त नि खोलाले त तलकै मसाइदिएर रहेछ, यहीँभित्रसम्म आएको रहेछ खोला चाहिँ यहाँसम्म। सो खोला बग्ने चाहिँ उता तलबाट छ, राति यहाँभित्र पसेको त खोला यहीँभित्र आयो क्या खोला त यहीँसम्म आयो। यहाँ यत्रो दाउराहरू बगाएर ल्याएर रहेछ त काठहरू, कति क्षति गरेर आयो होला। यहाँनिर ट्रान्समिटरै ढलेछ हेर्नु त, म चाहिँ कुसुन्दीको छेउछाउतिर छु अहिले। ओइ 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 भाँसिरह ल, पुरै दाउरा बगाएर ल्याएर रहेछ, अहिले बत्ती छैन त्यही भएर यहाँ ट्रान्समिटरहरू पड्केर ढलिरहेछ। भनेपछि त यहाँ माथिसम्म आएको रहेछ है बेलुका, है बिहानसम्म बेलुका थिएन त्यस्तो पानी ए यो झारले गरेर पानी उता ट्रान्सफर भएछ है। धेरै ठुलो दाउराहरू बगाएर ल्याएछ झारहरू नि, खोलाको गति चाहिँ यहाँ हो खास तल गति, यताबाट बग्नु पर्ने थियो खोलाले, आफ्नो गति छोडेको छ यहाँ देख्छ। घर घरभित्र पानी पसेको छ, यहाँ माथिसम्म आएर रहेछ पानी, यहाँ भन्दाखेरि उतापट्टि त पुरै पसिएछ है। यहाँनिर चाहिँ नि पुरै घरभित्र पानी पसेको छ, यो पहेँलो टहरा अझै अझै बढेको यो है, पानीको तह चाहिँ अलिक बढ्दै आइरहेछ। अब माथि मासतिर अलिक ठुलै पानी परिरहेछ, फेरि यता यता आइसक्यो, भित्ता भित्ता सम्पुग्न लगाइसक्यो, यताको घरतिरको अलिक डर छ अहिले। कता यो ड्रम बगाएर लिएर रहेछ अहिले, मान्छेहरूलाई त केही भएको छैन है, जिउ क्षेत्रतिर त्यस्तो सुन्नमा त आएको छैन अहिलेसम्म। यत्रो यहाँ टहराहरू यसरी डुबाइरहेछ, जिउ बेलैमा
सतर्क भएर आफ्नो चाहिँ सुरक्षा गर्नु सफल हुनुभयो होइन, सुरक्षा गर्नुभएको छ त्यही हो। घरहरू चाहिँ नि तहस नहस बनाइदिएको थियो यसले। ड्रमहरू नै बगाएर लिएर आएछ माथि, कसो ट्रक बगाएन अहिले है यहाँ माथि, यहाँ भित्रसम्म पानी आएछ होइन। यो चाहिँ खास बाटो हो, मेरो खुट्टा भइसक्यो माटै माटो, पाङ्गो माटो, यहाँ भित्रसम्म आएछ पानी छ। यहाँबाट अझै तल जाउँ एकचोटि, कस्तो छ हेर्यो खोलाले चाहिँ त्यहाँनिर त्यो झापको कारणले गर्दा यतातिर पानी पसेको रहेछ। सबजना अहिले आफ्नो सामानको सुरक्षा गर्दै हुन्छ। ए खोला त यहाँभित्र, यहाँभित्रसम्म आएको थियो क्या खोला त है, खोला त यहाँभित्रसम्म आएछ क्या, सबै टहरातिर पसेको छ। अत्रै बिजो गराइदिएछ नि त धन्न, यतातिरको घर हुनेहरूले चाहिँ एकदम सहयोग गर्नुभएछ है, सामान राख्न दिनुभयो रहेछ, ठिक छ एकदम। आफ्नो सामानको यसरी सुरक्षा गर्दै हुनुहुन्छ अहिले, अनि यहाँसम्म आइसक्यो यत्रो ठुलो, यसरी आफ्नो सामानको सुरक्षा गर्दै हुनुहुन्छ। खोला उतापट्टि हो खास चाहिँ नि, यहाँभित्रसम्म पसेको छ खोला। आफ्नो सामानको पनि सुरक्षा गर्नै परिहाल्यो अब, अहिले चाहिँ आफ्नो सामानहरू यसरी बोकेर चाहिँ नि ठाउँमा राख्दै हुनुहुन्छ। भोलिसम्म छ है, भोलिसम्म के होला त, भोलिको दिनसम्म के होला त। अहिले चाहिँ नि कुनै नेटवर्कले पनि काम गरिरहेको छैन, कसैको सिम लागेको छैन, कलहरू लाग्दैन। हेर्नु यसरी आफ्नो सामानको सुरक्षा गर्दै हुनुहुन्छ, के गरेको यो भगवान्। लौन लौन यहाँ त यस्तो छ, अरू ठाउँमा झन् कस्तो होला, के होला। सब सामान भिजिसकेको छ, यो भिजेको सामानहरूलाई अब कसरी सदुपयोग गर्ने फेरि भोलिको दिनमा। हेर्नु भन्न यहाँनिर चाहिँ सामान राख्न दिनुभएको रहेछ उहाँहरूले है, त्यो घरबेटीलाई पनि धेरै धेरै धन्यवाद। हरेक ठाउँमा चाहिँ पानी पसेको छ। म त अहिले कुसुन्डीमा आइपुगेको छु, यहाँ चाहिँ सबै घरतिर पानी पसेर यहाँ घरै दुबानमा चाहिँ हेर्नु खोलाले हेर्नु कस्तो बत्ती लिएको छ, बाफ नसकेको रूप लिएको छ खोलाले, सोच्दै नसकेको कसैले सोचेको थिएन होला। कारखाना रहेछ सो, त्यो कारखाना सबै डुबेको छ त्यहाँनिर नि। सबै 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 सबैतिर क्षतिपूर्ति गरेको थियो, घर घरमा पसेको छ यहाँनिर त, जस्ताहरू नै बगाएर लगेको थियो, घरै डुबानमा चाहिँ कति गहिरो हो, सबै माटो बगाएर ल्याएर यो पाइप भएको घर चाहिँ यसरी डुबाएको छ, माटोले पुरिएको छ होला। यो हेर्नु यो पानी ट्याङ्की भएको घर यो सबै डुबाइसकेको छ। आज खोला यहाँबाट बग्ने होइन, खोला बग्ने उतापट्टिबाट हो यो सबै, यो यहाँनिर देखिरहनु भएको यो झार, यो रुख काठहरू बगाएर ल्याएको कारणले खोलाले यतापट्टि पनि बग्ने ठाउँ नपाएर यतापट्टिबाट पसिरहेछ यो खोलाहरू। आफ्नो भा सबै सबै सब दुबाएको छ, उसले घरसम्म पानी पुग्छ यार। यस्तो रूप लिन्छ यस्तो हुन्छ भने त कसैले सोचेको पनि थिएन होला, त्यहाँदेखि त हरेक उसमा पसेको छ। यहाँनिर टहरामा पसेको थियो नि घरमा, हेर्नु यहीँनिर पसिरहेको थिएँ। खोला एक साइडमा आइरहेको छ, खोला बढ्दै बढ्ने क्रम अझै छ, बढिरहेको छ खोला, खोलाले कति खोला यहाँबाट पसेको रहेछ, अझै पनि यता आउँदैछ
आउनु चाहिँ अनि सबै टराहरू डुबेको चाहिँ घरभित्र पानी पसेको छ, घर घरभित्र पुजारी त टरै भत्काएको छ, घरै भत्किएको छ। कुकुन्डी हो पानी चाहिँ खै मेन कुरा भनेको मान्छेहरूलाई चाहिँ केही पनि भएको छैन, मात्र अब आफ्नो सामानहरू चाहिँ कति परिएको छ। जो बनायो दसैँको मुखमा के भयो यो हेर त, आफ्नो सामानको सुरक्षा यसरी गर्दै हुनुहुन्छ तरिका के गरेको यस्तो। यो नर्सरी थियो, सबै लिएर गयो नर्सरी, सब यतातिर पसेछ पानी। के भन्ने, यो घरतिर पनि क्षति गरिरहेछ। यहाँ हरिबिजोग भएर गाडीहरू सबै हेर्नु स्ट्यान्ड बाई छ, यहाँनिर गाडीहरू चाहिँ नि सामान सार्नको लागि भनेर आइरहेछ, मान्छेहरूले बोलाउनु भएको सबै आफ्नो सामान लिएर जानको लागि सामान भरिभरि गइरहेछ गाडीहरू। सामान भरि गाडीभरि सामान छ। ओ हजुर, काला ला यो सामान हजुर, सिधी बाहा कहाँको सामान हो यो? होटेलको, यताको होटेलहरूको, यहाँनिर भत्केको टराहरूको सामानहरू है सबै चाहिँ छोप्या रहेछ। यहीँ तिन चारवटा गाडीहरू चाहिँ यसरी राखेर चाहिँ मान्छेहरूले बोलाएर आफ्नो सामानको सुरक्षा यसरी गर्दै पनि हुनुहुन्छ। त्यही त्यो घर हो ल, यहाँ माथि झन् अहिले त बढेको नि है, माथिको घर सुरु थिएछ, खोला छेउछाउ घर बनाउँदा नि गाह्रै छ यहाँ। छोड त साथी, हेर्नु यहाँ ड्रम बगाएर लिएर आएको छ, सिलिन्डर यस्तो ड्रमहरू त कति लग्यो लग्यो। यहाँ माथि यो कोलोनीको घरै भेटाइसक्यो यहाँनिर, यो त कान्तिपुर कोलोनीको भइसक्यो। यहाँनिर हाम्रो एउटा मान्छेले चाहिँ टरा बनाएको थियो, त्यो टरा सबै लिएर गइसक्यो कान्तिपुर कोलोनी भन्छ त्यो ठाउँलाई, त्यहाँ सबै पछि छ। 38 सालको भन्दा पनि ठुलै होला नि यार, हामी सानो हुँदाखेरि यस्तै आउँथ्यो खोलापाडी यहाँ। अहिले चाहिँ खोला सुकेको छ, कम भएको छ बाढी, यहाँसम्म आएको थियो हेर्नु अघि बिहानसम्म खोला हेर्नु, खोला खास त्यहाँबाट बग्नुपर्ने हो, त्यत्रो माथि माथिबाट गएको थियो। र एउटा दुःखद खबर चाहिँ के हो भनेदेखि, यहाँबाट 3 जनालाई चाहिँ नि बगाएर लगेछ। यहाँ माथिपट्टि टहरा थियो, त्यो टहरा माथि छतमा बसिरहनु भएको रहेछ, रेस्क्यु टिम नहुनाले चाहिँ नि उहाँहरूलाई चाहिँ टहरा सुत्दै बगाएर चाहिँ लगेको रहेछ। अनि एउटा एकजनालाई चाहिँ यो टिप्परमा अड्काएको रहेछ अरे, अनि सायद त्यहाँनिर होला मान्छेको भिड, यहाँ हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू एकदम भिड भएर बसिरहनु भएको छ, त्यहाँ राखेको होला। अनि बाँकी छ नि बगाएर लगेको छ यो खोलाले, रेस्ट इन पिस भन्नु बाहेक अरू केही छैन हामीसँग होइन। कत्रो ठुलो आएको थियो त्यो खोला, हेर्नु त यहाँसम्म आएको थियो, यहाँ भित्रसम्म पसेको थियो खोला बिहान। अब अहिले चाहिँ नि 1 बज्दैछ दिउँसोको, पानी चाहिँ परिरहेछ निरन्तर। मेन कुरा भनेको बिहानसम्म केही सुनिएको थिएन र अहिले चाहिँ नि 3 जनाको निधन भइसकेको भन्ने सुन्न आएको छ। पुल गएको होइन, त्यो माटो चाहिँ गएको, पुर्वा माटो चाहिँ गएको। पुल त यो धेरै गहिरो खनेर बनाएको नि, यो त पुल त केही हुँदैन, त्यो माटो चाहिँ बगाएर लग्यो। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ, हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ, यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्
नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारिपट्टि भनेको चाहिँ नखिपोट एरिया, तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदाहुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो, यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख साना दुईवटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ, ला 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 लग्यो तल लग्यो तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो, अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन। ओहो साह्रै, भगवान् उहाँहरूलाई रक्षा गरौँ भगवान्। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ ए।